एसिड आक्रमण घटनाका पीडितको कथावस्तुमा निर्माण हुन लागेको फिल्म नमेटिने घाउको औपचारिक घोषणा भएको छ। पत्रकार सम्मेलनमा निर्देशक तथा निर्माता रमी ढुङ्गानाले फिल्म बारे जानकारी दिएका छन्। प्रेस मिटमा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथिको रूपमा उपस्थित थिए। यो फिल्ममा ओलीले प्रधानमन्त्रीको भूमिकामा केमियो रोलमा अभिनय गर्न लागेको जानकारी समेत दिइयो। 2077 असोजमा ओली नेतृत्वको मन्त्री परिषदले तेजाब आक्रमण गर्नेलाई कडा सजाय हुने गरी फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधनको प्रस्ताव पास गरेको थियो। फिल्मको कथा अनुसार सोही सन्दर्भ चित्रण गर्नुपर्ने भएकाले ओली प्रधानमन्त्रीकै रोलमा देखिन लागेको जानकारी पत्रकार सम्मेलनमा गराइयो। कार्यक्रममा ओलीले एसिड आक्रमण गर्नेमाथि कानून अनुसार कारवाही हुनुपर्ने बताए। फिल्मको मुरहतको उक्त अवसरमा ओलीले एक्सन भन्दा रापरपा सांसद ज्ञानेन्द्र शाहीले क्ल्याप, रमेश उप्रेतीले कट र अभिनेता धीरन साक्यले अभिनय गरेका थिए। अभिनेता विक्रान्त बस्नेतले नरिवल फुटाए। यो फिल्ममा निर्देशक समेत रहेका ढुङ्गाना पनि केमियो रोलमा देखिने भएका छन्। पत्रकार सम्मेलनमा तेजाब आक्रमणको घटनाका केही पीडित पनि उपस्थित थिए। उनीहरूले आक्रमणका दोषीलाई हदैसम्मको सजाय हुनुपर्ने प्रावधान कानूनमा राख्नुपर्ने माग गरे। एमाले अध्यक्ष ओलीले यो फिल्मले एसिड आक्रमण रोक्न सकारात्मक सन्देश दिने आशा व्यक्त गरे। फिल्ममा सुरवीर पण्डित, रामचन्द्र अधिकारी, रचना गौतम, सिमरन खड्का, सुप्रज्ञा शर्माले समेत अभिनय गर्दैछन्। माघ 25 गतेदेखि फिल्म छायाङ्कन गर्ने तयारी छ। एसिड आक्रमणका घटना भएका ठाउँहरू पोखरा, बिरगञ्ज, रौतहटको चन्द्रपुर, भक्तपुर, बनेपा, नवलपुर र पनौतीमा छायाङ्कन हुने भएको छ। यो सबै भिक्टिमहरूको बायोपिक हो। रमितले भने आक्रमणका घटना भएको ठाउँमा फिल्म छायाङ्कन गर्ने योजना छ। गएको 10 वर्षमा 33 जनामाथि एसिड आक्रमण भएको तथ्य पेश गर्दै रमितले यो कार्य जघन्य अपराध हो भन्ने सन्देश आफूले फैलाउन चाहेको बताए। पटकथा लेखक शिवम अधिकारीले 2.5 वर्ष लगाएर फिल्म लेखेका हुन्। यो फिल्म रमितले डेब्यू निर्देशकीय फिल्म समेत हुनेछ भन्ने निर्माणको रूपमा तेस्रो